जय मसीह प्रेजेन्टमा तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुरा लिएर आएको छु आज अनि आज म स्पेसल तपाईँहरूको बिचमा के कुरा बोल्न गइरहेको छु भन्दाखेरि स्पिरिचुअल फादरको विषयमा आत्मिक पिताको विषयमा अनि आत्मिक पिताको बारेमा चाहिँ बाइबलले के भन्छ त को हो तपाईँको स्पिरिचुअल फादर हामी हरेकले यो कुरालाई बुझ्नुपर्छ जान्नुपर्छ प्रेजेन्ट किनकि सत्य कुरा जब हामीले पक्रिन्छौँ नि त्यसले मात्र हामीलाई जहिले पनि उन्नतितिर लान्छ नत्र भने त कहिले पनि हामी असत्यलाई पक्रेर हिँड्दैमा कहिले पनि हामी विजय हुन सक्दैनौँ त्यही कारणले ट्रुथ कि वचनले के भन्छ त्यो कुरालाई हामीले पक्रिनुपर्छ र म अहिलेको समयमा धेरैचोटि स्पिरिचुअल फादरको विषयमा वचनहरू सुन्छु अनि म धेरैचोटि मानिसहरूमा कन्फ्युजन भएको जस्तो मलाई लागिरहेको छ मैले यो भन्नु खोजेको होइन कि म जान्ने छु भनेर बोल्न आँटेको होइन तर कति कुरा जुन वचनले भन्छ हामीले जहिले पनि त्यो कुरालाई चाहिँ बोल्नुपर्छ अनि त्यो कुरालाई पक्रिनुपर्छ कसले के भन्यो त्यो कुरालाई होइन धेरैचोटि हामी के गर्छौँ भने मानिसहरू फलनाले बोल्यो ओ वा फलनाले बोल्यो त्यस भए ओ यस यस हामी पत्ताइहाल्छ तर प्रेजेन्ट म तपाईँलाई आज के भन्छु भन्दा कसले बोल्यो त्यो ठुलो कुरा होइन तर उसले बोलेको के वचन उसले बाँडेको जुन शिक्षा छ के त्यो बिब्लिकल छ त्यो चाहिँ ठुलो कुरा हो पावलले भन्छ धर्मी जनले तपाईँ पाउनुहुन्छ कोरिन्थीको पुस्तकमा कि धर्मी जनले हरेक कुराको जाँच गर्छ जाँच गर्नुपर्छ प्रयोजन हामीले त्यसको मतलब तपाईँ जाँच गर्ने न्यायाधीश भएर बस्नुहोस् भनेको होइन तपाईँले जिन्दगीमा लिने हरेक कुरालाई निहाल्नुपर्छ नत्र त हुँदैन त्यही कारण बाइबलले भन्छ परमेश्वरको वचनलाई जाँचेर हेर्नुपर्छ हामीले आमेन म तपाईँलाई आज बाइबलले के भन्छ कि स्पिरिचुअल फादरको बारेमा तपाईँको आत्मिक बुवा को हो बाइबलले कसरी बताउँछ प्रेजेन्ट म तपाईँलाई एउटा खण्ड पढेर सुनाउन चाहन्छु जुन कुराबाट हामी हेर्न सक्छौँ यहाँनिर के भन्छ भन्दाखेरि पावलले यसरी लेख्छ पहिलो कोरिन्थी 4 हामी 14 हेर्दै जाउँ यहाँ के भन्छ भन्दा तिमीहरूलाई शर्ममा पार्नलाई यी कुरा मैले लेखेको होइन तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्थ दिनलाई हो पावलले यो कुरा कसलाई लेख्दैछ भन्दा कोरिन्थीको मण्डलीलाई लेख्दैछ अनि कोरिन्थीको मण्डलीलाई उसले के भन्छ भने तिमीहरूलाई मैले शर्ममा पार्नलाई यो कुरा भनेको होइन तर मैले तिमीहरूलाई मेरो बालकहरू भएको कारणले तिमीहरूलाई म अर्थ दिनलाई एउटा सन्देश दिनलाई तिमीहरूलाई सही बाटोमा हिँडाउनलाई म यो कुरा बोल्दैछु भन्दैछ पावलले अनि पावलले यहाँ के भन्छ भने किनकि ख्रिस्टमा तिमीहरूका असङ्ख्य अभिभावकहरू छन् ख्रिस्टमा तिमीहरूको असङ्ख्य अभिभावक छन् ख्रिस्ट बाहेक होइन ख्रिस्टमा इन क्राइस्ट असङ्ख्य छ अभिभावकहरू तिमीहरूको तर तिमीहरूका धेरै पिता त छैनन् तर तिमीहरूको पिता छैन किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा म तिमीहरूका पिता बने प्रेजेन्ट पावलले यहाँ के भन्दैछ याद गर्नुहोस् कोरिन्थीको मण्डली भनेको पावलले सुरु गरेको मण्डली हो प्रेजेन्ट पावलले स्टार्ट गरेको सुसमाचार सुनाएर आत्मा जितेर बनाएको मण्डली हो त्यो मण्डली यति बेलाको समयमा पावलले पत्र लेख्दाखेरि पावल कोरिन्थीमा छैन कोरिन्थीमा उसले मण्डली सुरु गर्यो अनि त्यहाँनिर जिम्मा दिएर ऊ त रोममा छ यति बेलाको समयमा पावल जेलखानामा छ अनि पावलले जेलखानामा सुन्छ यो कुराहरू अनि उसले लेख्दैछ उसले भन्दैछ तिमीहरूको शिक्षक धेरै छन् ख्रिस्टमा मतलब नसोच्नुहोस् कि शिक्षक भन्नु बित्तिकै जो पाइते भन्ने मान्छे होइन ख्रिस्टको वचन प्रचार गरेर उनीहरूलाई खदिलो बनाउने मान्छेहरू ख्रिस्ट यीशुको नजिकतामा लाने मानिसहरू धेरै छन् कोरिन्थीको मण्डलीलाई ख्रिस्टसँगको घनिष्ठतामा मायामा हुर्काउने मानिसहरू धेरै छन् कोरिन्थीको मण्डलीलाई तर पावलले भन्छ म चाहिँ तिमीहरूको पिता भने तिनीहरू शिक्षक भए तापनि राम्रो राम्रो शिक्षक भए तापनि म तिमीहरूको पिता हो तिनीहरू होइन एउटै मात्र रिजन छ त्यो रिजन के थाहा छ सुसमाचारद्वारा ख्रिस्टको सुसमाचारद्वारा प्रेजेन्ट म तपाईँलाई भन्न चाहन्छु तपाईँ बाइबल अनुसार हेर्नुहुन्छ भने तपाईँको आत्मिक पिता को हो भनेर तपाईँ जान्न चाहनुहुन्छ भने प्रेजेन्ट त्यो व्यक्ति हो जसले तपाईँलाई सुसमाचार सुनाएर ख्रिस्टमा नयाँ गरी जन्माएको छ त्यो व्यक्ति तपाईँको आत्मिक पिता हो तपाईँको जिन्दगीमा शिक्षक तपाईँले धेरै पाउनुहुन्छ तपाईँ बाइबल स्कुल गर्नुभयो होला सेमिनार जानुभयो होला कन्फरेन्सहरू एटेन्ड गर्नुभयो सायद तपाईँको तपाईँलाई ख्रिस्टमा ल्याउने व्यक्तिले भन्दा बढ्ता कुरा तपाईँलाई अरू व्यक्तिहरूले परमेश्वरको जनहरूबाट तपाईँ सिक्नुभयो
अनि तपाई डे बाइ डे क्रिसमा हुर्किँदै जानुभयो डे बाइ डे क्रिसमा तपाई बढ्दै जानुभयो तपाईको स्पिरिचुअल कन्फिडेन्स बढ्दै गयो आत्मिक वृद्धि हुँदै गयो जागृत हुँदै गयो तपाई बढ्नुभयो धेरैचोटि म के पाउँछु भन्दाखेरि मानिसहरू अहिले के छ भन्दाखेरि धेरैचोटि कुनै परमेश्वरको जनबाट उनीहरूले शिक्षा पाउँछ अनि उनीहरू राम्रो भएर बढ्छन् होइन प्रभुमा राम्रो हुन्छ हुर्किरहेको हुन्छ झन् उनीहरू बढ्दै जान्छन् अनि उनीहरूले के भन्छन् भन्दाखेरि उहाँबाट मैले सिकेँ उहाँ मेरो आत्मिकी बाउ भन्छ तर प्रेजेन्ट सुन्नुहोस् अकर्डिङ टु बाइबल तपाईँले बिब्लिकल हिसाबमा हेर्नुहुन्छ भने पावलले त्यही आफ्नो अधिकार दाबी गरेर भन्छ कोरिन्थीको मण्डलीलाई तिमीहरूलाई हुर्काउने धेरै छ शिक्षा दिएर तिमीहरूलाई शिक्षा दिएर बढाउने ख्रिस्टमा बलियो बनाउने मान्छे धेरै छन् राम्रो राम्रो कुरा सिकाएको छ तिमीहरूलाई मैले त 2-3 वर्ष सुरु गरेँ तिमीहरूलाई राखेँ तर तिमीहरूलाई हुर्काउने मान्छे छ हो तिमीहरूलाई शिक्षकहरूले बनायो शिक्षा दियो तर तिमीहरूको म पिता हो एउटै कुराले गर्दा त्यो चाहिँ सुसमाचारद्वारा भन्छ त्यही कारण प्रेजन यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ तपाईँको स्पिरिचुअल फादर को भनेर भन्नुहुन्छ भने म तपाईँलाई भन्छु तपाईँको आत्मिक बुवा तपाईँलाई ख्रिस्टमा नयाँ गरी जन्माउने सुसमाचार सुनाएर जन्माउने व्यक्ति चाहिँ तपाईँको रियल स्पिरिचुअल फादर हो हो सायद उसले तपाईँलाई त्यति धेरै शिक्षा दिनु सक्नु भएन होला सायद उहाँ आज पनि एउटा साधारण व्यक्ति हुनुहुन्छ होला सायद उहाँदेखि तपाईँ अलिक पर हुनुहुन्छ होला सायद हो तपाईँ उहाँको हुन्छ उहाँदेखि तपाईँ अर्कै उयसमा ठाउँमा हुनुहुन्छ होला तर पनि सत्यतामा वचन अनुसार हेर्ने हो भने र स्वर्गीय अनुसार तपाईँले बुझ्ने हो भने तपाईँको स्पिरिचुअल फादर चाहिँ त्यही व्यक्ति हो जसले तपाईँलाई ख्रिस्टमा सुसमाचारद्वारा नयाँ गरी जन्म दिएको छ तपाईँ बाइबलमा हेर्नुहोस् धेरै ठाउँ छ एलिया र एलिसाको बारेमा हामी जब हेर्छौँ पुरानो नियममा भने नि त्यहाँ पाउँछौँ हामीले कि एलियालाई एलिसाले पिता भनेको छ किन एलियालाई एलिसाले पिता भन्यो थाहा छ प्रियजन तपाईँ बाइबल पढ्नुभयो भने नि एलिसा त आफ्नो घरमा जोतिरहेको हुन्छ गोरु तर ऊ त्यति बेलासम्म एउटा असल मानिस मात्र ऊ आफ्नो काम गरी खाने हुन्छ तर एलियाले जब उसलाई गएर लुगा आफ्नो खास्टो जब ओढाइदिन्छ एलिसाले सब थोक छोडेर एलियाको पछि लाग्छ त्यसको मतलब जुन दिन एलियाले एलिसामाथि आफ्नो खास्टो ओढाइदियो नि त्यही दिन एलिया चाहिँ एलिसा चाहिँ प्रियजन नयाँ गरी ऊ आत्मामा जन्मिएको नयाँ नियममा हामी हेर्ने नयाँ नियमअनुसार बुझ्ने हो भने यसलाई हामीले यसरी बुझ्न सक्छौँ कि प्रियजन पावलले भने चाहिँ ऊ पहिलोचोटि आत्मामा जन्मियो त्यति बेला त्योभन्दा अगाडि एलिसाको काहीँ नाम छैन एलिसा केही पनि थिएन साधारण एउटा मानिस आफ्नो घरको काम गर्दै हलो जोत्दै बस्ने मान्छे हो त्यही कारण उसले एलियालाई एलिसाले पिता भनेको छ प्रेजन तपाईँ पाउनुहुन्छ पावलले तिमोथीलाई भन्छ मेरो छोरो भनेर तितसलाई भन्छ मेरो छोरो भनेर फिलेमोनलाई ओनेसिमसलाई पावलले भन्छ मेरो छोरो भनेर तपाईँलाई के लाग्छ त्यत्तिकै उनीहरूलाई छोरो भनेको छ पावलले भनेको छैन त्यत्तिकै किनकि ती व्यक्तिहरू पावलले सुसमाचार सुनाएर ख्रिस्टमा जन्माएको व्यक्तिहरू त्यही कारण उसले अधिकारसहित मेरो छोरो भन्दैछ उनीहरूको आत्मालाई ख्रिस्टमा सुसमाचार सुनाएर नयाँ गरी जन्माउने पावल हो त्यही कारण पावलले मेरो छोरो भन्दैछ पत्रुसहरूले पनि त उनीहरूलाई शिक्षा दिएको छ पत्रुसहरूसित नि उनीहरू भेट भयो होला उनीहरू बातचित भयो होला प्रेरितहरूसित नि बसेर उनीहरूले सेवा गर्यो होला तर किन अरूले चाहिँ उनीहरूलाई शिक्षा दिए तापनि इस्युको बारेमा बोले तापनि उनीहरूले कहिले पनि छोरो भन्न सकेन किन थाहा छ किनकि त्यो अधिकार थिएन क्या थिएन त्यही कारण तपाईँलाई म भन्न चाहन्छु बाइबल अनुसार तपाईँ वचन अनुसार हेर्नुहुन्छ भने नि आत्मिक पिता चाहिँ तपाईँको त्यो व्यक्ति मात्र हो जसले तपाईँलाई ख्रिस्टमा सुसमाचार सुनाएर नयाँ गरी जन्माएको छ त्यही हो तपाईँको स्पिरिचुअल फादर हो धेरै ठाउँमा तपाईँ जानुहुन्छ इभन धेरै ठाउँमा तपाईँले गएर शिक्षाहरू हासिल गर्नुहुन्छ सायद तपाईँलाई सुसमाचार हिजो सुनाएर मण्डनीमा ल्याउने तपाईँलाई सुसमाचार सुनाएर तपाईँको तपाईँलाई प्रभुमा डोर्याउने ग्रहण गराउने मान्छे त्यो हिजोको मान्छे भन्दा आज तपाईँ धेरै माथि हुनुहुन्छ होला स्पिरिचुअल लेभलमा तपाईँले सायद अरू शिक्षकहरूबाट राम्रो राम्रो कुराहरू सिकेर तपाईँ आज धेरै स्पिरिचुअल हुनुहुन्छ होला तर पनि याद गर्नुहोस् प्रेजन
तपाईको आत्मिक पिता चाहिँ नि प्रेजेन्ट तपाईलाई शिक्षा दिने शिक्षक होइन हैन तपाईलाई ज्ञान दिने बुद्धि दिने शिक्षकलाई आत्मिक पिता भन्न सकिँदैन बाइबल अनुसार त्यो व्यक्तिलाई मात्र स्पिरिचुअल फादर भन्न सकिन्छ प्रेजेन्ट जसले तपाईलाई ख्रीष्टमा नयाँ गरी जन्म दिएको छ जसले तपाईलाई ख्रीष्टको सुसमाचार सुनाएर तपाईलाई ख्रीष्टमा जन्म दिएको छ हुर्का के भन्नु जन्माएर हुर्काएको छ धेरैचोटि तपाईँ भन्नुहुन्छ होला मैले यहाँ सुसमा सुने यो भयो तर मैले केही पाइनँ कि म यस्तो थिएँ कि फलनाको शिक्षा सुनेर म चेन्ज भएँ कि म यस्तो होला तर सत्यता चाहिँ बाइबल अनुसार हेर्ने हो भने यही नै हो प्रेसन त्यही कारण पाओले कोरिन्थीको मण्डलीमा नि यस्तै भएको थियो क्या त्यति बेला तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ मजाले गण्डागोल हुँदै थियो त्यहाँनिर मण्डली भाँडिँदै थियो मण्डलीमा त्यहाँनिर के भनौँ मान्छेहरू बिच कुराहरू हुँदै थियो म फल्नाको त्यो टाइपको कुराहरू भइरहेको थियो उनीहरू बिच तर त्यति बेला पावलले भन्छ आफ्नो अधिकारसहित होला तिमीहरूलाई शिक्षा दिएर हुर्काउने धेरै छ ख्रीष्टमा ख्रीष्टदेखि बाहिर होइन ख्रीष्टमा तिमीलाई डोर्याउने धेरै छ तर सुसमाचारको खातिरबाट पिता चाहिँ म मात्र हो तिमीहरूको मात्र म प्रेजेन्ट धेरै कुरा छ तर म तपाईँलाई यही कुरा भन्न चाहन्छु अनि जहिले पनि म विश्वासी तपाईँलाई भन्छु वचन अनुसार हेर्नुहोस् मानिस होइन वचन बोलेको कुरालाई जाँच्नुहोस् प्रेजेन्ट म तपाईँलाई भन्छु आज बिहान मात्र हो जब म प्रार्थना गर्दै थिएँ म घरमा बसेर त्यति बेला मेरो हृदयमा भित्र आत्मामा त्यति बेला परमेश्वरले मिठो कुराले बोल्नुभयो त्यति बेला हृदयमा मेरो एउटा शब्द आयो यदि तपाईँ सुन्नुहोस् प्रेजेन्ट असत्य कुरामा पनि तपाईँ साथ दिँदै हुनुहुन्छ भने नि प्रेजेन्ट तपाईँ पनि असत्यको एउटा भाग हुँदैछ क्या भाग हुँदैछ त्यसै कारण प्रेजेन्ट सत्यतामा पक्रेर हिँड्नुहोस् वचनले कसले के भन्छ होइन कि वचनले के भन्छ त्यसलाई पक्रेर हिँड्नुहोस् त्यही नै तपाईँको जित हो तपाईँको त्यही नै विजय हो आमेन म यही भन्न चाहन्छु परमेश्वरले यहाँलाई आशिष दिए उहाँको अनुग्रहले वृद्धि गर्दै लैजाउन् आमेन